कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी पुनश्च प्रतिदिन झैं उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन दिव्य यस स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रह स्वरूप भागवत वाणीहरूलाई सरसर्ती हेर्ने र भागवतका अक्षरहरूमा भगवान श्रीकृष्णलाई खोज्ने प्रयत्न गरिरहे। यसै क्रममा हामीले पूर्व दिनमा द्वितीय स्कन्द नवम अध्यायलाई समाप्त गरेका छौँ। नवम अध्यायमा भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोक रूपमा भागवतको ज्ञान प्रदान गर्नुभयो। त्यही कुरालाई श्री सुखदेवजी महाराज राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। यो हामी सबैले सुन्यौँ। अन्तिममा राजा परीक्षितलाई श्री वेदव्यासजी महाराजले भागवतको परम्परा पनि बताउनु भएको। भगवान नारायणबाट ब्रह्माजीले श्रवण गर्नुभयो। ब्रह्माजीले आफ्ना प्यारा पुत्र नारदलाई दिनुभयो र नारदजीले मलिन अनुहार लाएर बस्नुभएका असन्तुष्ट विभिन्न शास्त्रहरूको रचना गरेर पनि असन्तुष्ट हुनुभएका वेदव्यासजी महाराजलाई सरस्वती नदीका तटमा भागवतको ज्ञान प्रदान गर्नु। अनि वेदव्यासबाट श्री सुखदेवजी महाराजले सुन्नुभयो र यही कुरा राजा परीक्षितलाई श्री सुखदेवजी महाराज सुनाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। हामीहरूले नवम अध्यायलाई सकेका छौँ। आज दशम अध्यायमा अब अगाडि श्री सुखदेवजी महाराज राजा परीक्षितलाई के भन्नुहुन्छ? अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरेशानुकथा निरोधो मुक्तिराश्रय। भागवतको लक्षण गर्दै हुनुहुन्छ। 10 लक्षण भन्नुहुन्छ। अत्र श्रीमद् भागवत महापुराणमा सर्ग 10वटा लक्षण छन्। त्यसमध्ये पहिलो लक्षण भनेको सर्ग हो। मानि दोस्रो लक्षण विसर्ग हो। तेस्रो स्थानं, चौथो पोषणम, पाँचौं उति, अनि त्यस्तै गरेर छैठौं मन्वन्तर, सातौं ईशानुकथा, आठौं निरोध, नवौं मुक्ति र 10औं आश्रय। जस्तो तृतीय स्कन्धलाई सर्ग भनेर भन्न सक्यो, चतुर्थ स्कन्धलाई विसर्ग, पाँचौं सर्गलाई स्थान, छैठौंलाई पोषण, अनि सातौंलाई उति, आठौंलाई मन्वन्तर, नवौंलाई ईशानुकथा, अनि 10औंलाई निरोध, एकादशलाई मुक्ति स्कन्द भनिन्छ एकादश अध्यायलाई, र आश्रय अन्तिममा 12 स्कन्धलाई आश्रय स्कन्द भनेर भनिन्छ। यी सर्गहरूमा यी स्कन्धहरूमा विशेषतः जुन लक्षण छन् तिनै लक्षण अनुसारका कथाहरू वर्णन गरिएको। तृतीय स्कन्धमा विशेषतः सृष्टिको कुरा, चतुर्थमा पनि सृष्टिकै कुरा आउँछ, त्यसमा ब्रह्मा आदिबाट मानसिक सृष्टि भएका कुरा आउँछन् चतुर्थ स्कन्धमा भने। तृतीय स्कन्धमा 25 तत्त्वको सृष्टिको कुरा आउँछ। नि त्यस्तै मन्वन्तर कथा आउँछ अष्टम स्कन्ध। अनि ईशानु कथा, भगवानका कथाहरू, चन्द्रवंश र सूर्यवंशको वर्णन आउँछ नवम स्कन्ध। 10औं स्कन्ध भनेको निरोध भनेको संहार, भगवानले दैत्यहरूलाई वध गरेर पृथ्वीलाई भारमुक्त गराउनुहुन्छ 10औं स्कन्धमा भगवान श्रीकृष्णले। अनि एकादश स्कन्धमा मुक्तिका कुरा, तत्त्वका कुराहरू आउँछन्, विशेष गरेर गहन विषय आउँछ। अन्तिम आश्रय, भगवत तत्त्वको ज्ञान हुन्छ 12 स्कन्धबाट। भनेपछि यी 10वटा के भए भन्दा भागवतका लक्षणहरू भए। दशमस्य विशुद्ध्यर्थं नवानामिह लक्षणं वर्णयन्ति महात्मानः श्रुतेनार्थेन चान्दसा। दशमस्य विशुद्ध्यर्थं इह नवानां लक्षणं। इह भागवते, यस भागवतमा दशमस्य आश्रय तत्त्वको, आश्रय भनेका भगवान नारायणको यथार्थ तत्त्व ज्ञानको, विशुद्ध्यर्थम हो त्यो ज्ञानलाई गराउनका निमित्त, नवानां लक्षणं महात्मानः वर्णयन्ति। 9 लक्षणहरू यी सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, यी अरू लक्षणहरू चाहिँ अन्तिमको आश्रय रूप लक्षणको
विशुद्धिका निमित्त हो। आश्रय भनेका सारा प्राणीहरूका आश्रय, संसारका सृष्टिका आश्रय उनै भगवान परमात्मा हुनुहुन्छ। उहाँकै यथार्थ तत्त्वबोधका निमित्त यी सबै अगाडिका चाहिँ वर्णन गरिएका हुन्। अथवा त्यहाँनेरि अन्जसा साक्षात् श्रुतेन अर्थेन त, श्रुतेन भनेको वेद वाणीहरूको यथार्थ तत्त्वबोध गराएर, अनि अर्थेन च भनेको विभिन्न भक्तहरूका कथाहरूलाई सुनाएर पनि यहाँनेरि 10औं लक्षण आश्रय तत्त्वलाई बोध गराउनुहुन्छ। अब अगाडि भूत मात्रेन्द्रिय धियां जन्म सर्ग उदारितः ब्रह्मणो गुण वैषम्यात् विसर्ग पौरुषम स्मृतः। सर्ग भनेको के हो यहाँ बताउँदै हुनुहुन्छ। भूत मात्रा इन्द्रिय धी बुद्धि आदिको भूत मात्रेन्द्रिय धियां जन्म सर्ग उदारित। पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश, मात्रा भनेको रूप रस गन्ध स्पर्श शब्द, यी 5 तन्मात्राहरू, अनि इन्द्रिय भनेका कर्मेन्द्रिय र ज्ञानेन्द्रिय 10 इन्द्रियहरू, अनि त्यस्तै धी भनेको बुद्धि महतत्व, त्यसैमा अहङ्कार पनि हामीले बुझ्नु पर्यो। यी कुराहरूको, यी 24 तत्त्वहरूको सृष्टिको कुरा, जन्म भनेको सृष्टिको कुरालाई चाहिँ के भनिन्छ? सर्ग उदारित, सर्ग भनेर भनिन्छ। सर्ग भनेको के रहेछ त भन्दाखेरि तत्त्वहरूको सृष्टिको क्रम, यसलाई सर्ग भनियो। अनि गुण वैषम्यात्, गुण भनेका सत्व रज तम, यी 3 गुणहरूमा जब क्षोभ उत्पन्न हुन्छ, हलचल उत्पन्न हुन्छ, घटबड हुन्छ यिनीहरू, गुण वैषम्यात् पौरुष ब्रह्मण, पौरुष विराट पुरुष परमात्माबाट के हुन्छ? विराट पुरुष परमात्माका नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुहुन्छ। रजोगुणको आधिक्य भइसकिसकेपछि ब्रह्माजी उत्पत्ति हुनुहुन्छ र ब्रह्माजीले के गर्नुहुन्छ? संसारको सृष्टि कार्यलाई विस्तार गर्नुहुन्छ। हो ब्रह्मण गुण वैषम्यात्, पौरुष गुण वैषम्यात् ब्रह्मण विसर्ग स्मृतः। भगवान परमात्मा परब्रह्ममा गुणको वैषम्यताबाट जो नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुहुन्छ, यसैलाई के भन्यो? विसर्ग भन्यो। ब्रह्माजीको सृष्टि भइसकेपछि अगाडि जो ब्रह्माले सृष्टि गर्नुभयो यसलाई विसर्ग दोस्रो लक्षणका रूपमा मान्यो। अब अगाडि भन्दै हुनुहुन्छ स्थितिर्वैकुण्ठ विजयः पोषणं तदनुग्रह मन्वन्तराणि सद्धर्म ऊतयः कर्म वासनाः। वैकुण्ठ विजयः, वैकुण्ठाधिपति भगवान परब्रह्म परमात्मा नारायणको विजय भनेको श्रेष्ठतालाई के भन्यो? स्थिति भन्यो। उहाँबाटै के भएको छ? चराचर ब्रह्माण्डको सृष्टि भएको छ। अथवा उहाँले एकोहम बहुश्याम भनेर जब चिन्तन गर्नुभयो तब ब्रह्माजी उत्पत्ति हुनुभयो। ब्रह्माले अनि सृष्टि कार्यलाई प्रारम्भ गर्नुभयो भनेपछि सर्वश्रेष्ठता भगवान नारायणकोलाई के भनिँदो रहेछ? स्थिति भनिँदो रहेछ। नारायणको श्रेष्ठतालाई स्थिति भनियो। अनि तदनुग्रह, उनै भगवान परमात्मा नारायणको अनुग्रह, आफ्ना शरणागत भएका भक्तहरूमाथिको अनुकम्पालाई नै के भन्यो? पोषण भन्यो। पोषणम भन्नु तद अनुग्रह, भगवत अनुग्रह, भगवानको अनुग्रह, कृपा, अनुकम्पा, आशीर्वाद नै के हो? पोषण। अब त्यस्तै गरेर मन्वन्तराणि सद्धर्म, मन्वन्तराणि, मन्वन्तर भनेको चाहिँ के त भन्दा मन्वन्तर, विभिन्न मन्वन्तरमा विभिन्न मनुहरूले सद्धर्म गरेर प्रजापालनको गर्छन्, अथवा धर्मद्वारा कर्म गरेर, धर्मरूप कर्म गरेर प्रजाहरूको पालना जो गर्छन् त्यसैलाई के भन्यो? मन्वन्तर भन्यो। मन्वन्तर लक्षण यो हो। अब उतय कर्म वासना, तिनै मन्वन्तरका मनुहरूले, होइन, मन्वन्तराधिपति मनुहरूले जो भोग गर्नुहुन्छ त्यसैलाई उतय भन्यो, उति भन्यो। अनि अगाडि अब अवतारानुचरितम हरे सास्यानुवर्तिनां सतामीश कथा प्रोक्ता नानाख्यानोपबृंहिताः। अनुवर्तिनां सतां, भगवानका शरणागत, भगवानमा शरणागत भएका भगवानका भक्तहरूको, कस्ता भक्तहरू? सतां, सज्जनहरूको। अनि नानाख्यानोपबृंहिता, उनीहरूका कथाहरूले युक्त भएका हरे हरि भगवानका अवतारानुचरितम, अवतार र विभिन्न लीला चरित्रहरू गरेका जो कथाहरू छन् तिनीहरूलाई के भन्यो भन्दा ईश कथा प्रोक्ता। ईश कथा जान्नु अथवा ईश कथा भनेर कहिन्छ। हरि भगवानका भक्तहरूको र साक्षात् हरि भगवानका कथाहरूको लीलाहरूको वर्णनलाई चाहिँ के भनिँदो रहेछ? ईश कथा भनियो। अब निरोधोस्यानुशयनम् आत्मनः सहशक्तिभिः मुक्तिर्हेत्वान्यथा रूपं स्वरूपेण व्यवस्थितिः। अस्य अनुशयनम् आत्मनः सहशक्तिभिः, आत्मनः भनेको जीवात्माहरूले
शक्तिभिः सह आफ्ना इन्द्रिय शक्तिहरूका साथमा अस्य परमात्मा भगवानमा चाहिँ अनुशयनम लीन हुनुलाई चाहिँ के भन्यो? निरोध भन्यो। जब प्रलयकाल हुन्छ त्यतिखेर सबै शक्तिहरू र प्राणीहरूलाई भगवानले आफूभित्र लीन गर्नुहुन्छ। एक प्रकारले संहारको कुरा पनि बुझ्न सकिन्छ निरोध भन्नाले। अथवा 10औं स्कन्धमा के हुन्छ त भन्दा भगवान श्रीकृष्ण अवतार भएर विभिन्न राक्षसहरूलाई वध गर्नुहुन्छ र ती राक्षसहरूलाई जो वध गर्नुहुन्छ जो राक्षसहरूलाई ती सबै भगवानमा लीन हुन्छन्। हो यसलाई चाहिँ के भन्यो? निरोध भन्यो। अब मुक्तिर्हित्वान् यथारूपम स्वरूपेण व्यवस्थिति। यथारूपम हित्वा स्वरूपेण व्यवस्थिति मुक्ति। यथारूपम हित्वा जीव रूप अथवा देहत्वको भावलाई चाहिँ हित्वा त्यागेर स्वरूपेण स्वरूपमा भनौँ न आत्मतत्वमा अथवा ब्रह्मतत्वमा व्यवस्थिति उपस्थित हुनु, आत्मतत्वको यथार्थ ज्ञान हुनु चाहिँ के हो? मुक्ति भन्यो। मुक्ति स्कन्द भनेको 11 स्कन्द। यथारूपम हित्वा स्वरूपेण व्यवस्थिति, जीवत्वलाई त्यागेर परमात्म तत्वको अंगीकार गर्नु अथवा परमात्मत्वलाई स्वीकार गर्नु नै मुक्ति हो। अज्ञान रूप अध्यासबाट प्राप्त भएका जो कर्तृत्व, ममत्व, प्रमातृत्व अनि प्रमेयत्व आदि यस्ता विषयहरू छन् यिनीहरूबाट छुटकारा पाउनु के हो? मुक्ति हो। आभासश्च निरोधश्च यतः चाद्यवशीयते स आश्रय परम ब्रह्म परमात्मेति शब्दते। आभासश्च भनेको सृष्टि अनि निरोधश्च, निरोध भनेको संहार। अब यो चकार पढ्नाले के पनि बुझ्नु पर्यो? मुक्ति। यी सबैबाट यतः, यी सबै कुरा चाहिँ यतः जसबाट अद्यवशीयते भनेको प्रकाशित हुन्छन्। यतः च अद्यवशीयते जसबाट प्रकाशित हुन्छन्। मुक्ति तत्व, सृष्टि, प्रलय आदि सबै कुरा जसबाट प्रकाशित हुन्छन्, सञ्चालित हुन्छन्। स परम ब्रह्म परमात्मा आश्रय। तिनै परब्रह्म परमात्मा चाहिँ के हुनुहुन्छ? आश्रय हुनुहुन्छ। अथवा स तिनै परब्रह्म परमात्मा इति शब्दते। उहाँलाई नै परब्रह्म परमात्मा भनेर भनिन्छ। शास्त्रहरूले परब्रह्म परमात्मा तत्व भनेर त्यसलाई नै वर्णन गरेका छन्, जो आश्रय हुनुहुन्छ, सबै चिजको आश्रय हुनु। योऽध्यात्मिकोऽयं पुरुषः शोषावेवाधिदैविकः यस्तत्रो भयविच्छेदः पुरुषो ह्याधिभौतिकः। यह अयम पुरुषः आध्यात्मिक, जो त्यो पुरुष छ त्यो नै के छ? आध्यात्मिक छ। आध्यात्मिक भनेको के त भन्दा इन्द्रियहरूको शक्ति रूप भएर अवस्थित छ। इन्द्रियहरूको शक्ति रूपमा जो अवस्थित छ आध्यात्मिक भयो, आध्यात्मिक भयो। अनि फेरि सह असौ एव आदिदैविकः। स त्यो नै, असौ यो पुरुष, यो जुन छ पुरुष आध्यात्मिक पुरुष त्यो नै आदिदैविक छ। आदिदैविक भन्नुको मतलब इन्द्रियहरूका अधिष्ठात्री देवताका रूपमा जो प्रतिष्ठित छ त्यो नै आदि दैविक पुरुष छ। अनि फेरि यस्तत्रो भय विच्छेद, जो एक पुरुषमा दुई खालको के भयो? विच्छेद भयो, विभाग भयो। तिनै परब्रह्म परमात्मा जो इन्द्रिय शक्तिका रूपमा पनि रहनुहुन्छ, इन्द्रियका अधिष्ठात्री देवताका रूपमा पनि रहनुहुन्छ। अनिसकेपछि उभयो विच्छेद, दुई बीच के भयो? विच्छेद भयो। अनिसकेपछि तिनै पुरुष के हुनुभयो त? आदि भौतिक, आदि भौतिक देह रूपमा पनि प्रतिष्ठित हुनुभयो। मतलब आदि दैविक, आध्यात्मिक, आदि भौतिक यी तीनै रूपमा भगवान एक परब्रह्म परमात्माको अवस्थिति रहन्छ भन्ने हामीले यहाँ बुझ्नु पर्यो। एकमेकतरा भावे यदा नोपलभामहे त्रितयं तत्र यो वेद स आत्मा स्वाश्रयाश्रयः। एकम एकतरा अभावे, एउटाका अभावमा एउटा के हुन्छ? यदा न उपलब्ध्यते, कुनै एउटाका अभावमा अरू दुईटै पुरुषको के हुँदैन? उपलब्धि नै हुँदैन। आध्यात्मिक पुरुष इन्द्रियहरूको शक्ति नहुनु हो भने न आदि दैविक इन्द्रियका अधिष्ठात्री देवता रहन्छन्, न देह नै रहन्छ, आदि भौतिक देह नै रहन्छ। अथवा आदि दैविक इन्द्रियका अधिष्ठात्री देवताहरूको अभावमा के हुन्छ? न इन्द्रिय शक्तिहरू रहन्छन्, न देह नै रहन्छ, आदि भौतिक देह नै रहन्छ। अथवा आदि भौतिक देह यदि छैन भने इन्द्रिय शक्तिहरू पनि हामीहरू देख्न सक्दैनौँ, इन्द्रियका अधिष्ठात्री देवता झन् देख्ने कुरो भएन। भनिसकेपछि एउटाका अभावमा अर्को जतिखेर उपलब्धि हुँदैन, मतलब देख्न सकिँदैन, त्रितयम तत्र यो वेद स आत्मा स्वाश्रयाश्रयः। अब तिनै आदि
दैविक आध्यात्मिक आदि भौतिक यी तीनै पुरुषहरूलाई जसले जान्दछ, तृतीयम तत्र यो वेद, यः तृतीयम वेद स आत्मा तत्र स्वाश्रयाश्रयः। त्यो नै के हो? परब्रह्म परमात्मा तत्व हो। अथवा यी तीन चिजलाई जसले जान्दछ त्यसले परमात्मा तत्वलाई जान्यो। त्यो भनेको चाहिँ स्वाश्रयाश्रयः, स्व जीवको आश्रय अथवा देहको आश्रय, स्व भनेको देह, त्यसको आश्रय जीवात्मा, त्यसको पनि आश्रय परमात्मा, स्वाश्रयाश्रयः। यसरी यहाँ बुझाउँदै हुनुहुन्छ भागवतका 10 लक्षणहरू अथवा पुराण पुरुषोत्तम भगवानका शरीर मध्ये यी 10 स्कन्धहरूलाई शरीरका भागहरूमा पनि निरूपण गरिएको छ। क्रमशः पाउदेखि शिरसम्म यिनै 10 स्कन्धहरूलाई तृतीय स्कन्धदेखि लिएर द्वादश स्कन्धसम्मलाई पाउदेखि लिएर शिरसम्मका रूपमा पनि वर्णन गरिएको छ। अब पुरुषोण्डम विनिर्भिद्य यदासौ स विनिर्गतः आत्मनो यनमन्विच्छन् नपोस्राक्षे शुचि शुचिः। पुरुषः असौ पुरुषः यदा अण्डम विनिर्भिद्य विनिर्गतः, असौ स पुरुषः। यी परब्रह्म परमात्मा विराट पुरुष जतिखेर ब्रह्माण्डम, अण्डम भनेको ब्रह्माण्डम विनिर्भिद्य, भेदन गरेर, ब्रह्माण्डलाई भेदन गरेर विनिर्गत उत्पत्ति हुनुभयो, त्यतिखेर के भयो त भन्दाखेरि आत्मनः अयनम अन्विच्छन्, आफ्नो वासस्थान उहाँलाई चाहियो भनौँ न, इच्छा गर्नुभयो, वासस्थानको इच्छा गर्नुभयो भगवानले। अनि शुचि, शुचि भनेको अत्यन्त पवित्रमा पनि पवित्र, आपः जल चाहिँ अस्राक्षी सृष्टि गर्नु। के भयो त भन्दाखेरि विराट पुरुष परमात्मा भगवानले एकोहम बहुश्याम भन्ने कुरो आयो है, धेरै हुन्छु भन्नुभयो, ब्रह्माण्डका रूपमा आफू प्रकट हुनुभयो। ब्रह्माण्डम विनिर्भिद्य भनेको ब्रह्माण्डकै रूपमा आफू प्रकट हुनुभयो। त्यतिखेर अब ब्रह्माण्डका रूपमा प्रकट भइसकेपछि आफू कहाँ बस्ने भन्ने कुरो भगवानलाई इच्छा भयो, कहाँ बसौँ त, वासस्थान के बनाऊ भन्दाखेरि त्यतिखेर जलको सृष्टि गर्नुभयो भगवानले। तास्ववासित स्वसृष्टासु सहस्र परिवत्सरान् तेन नारायणो नाम यदापः पुरुषोद्भवाः। स्वसृष्टासु तासु, आफूद्वारा सृष्टि गरिएको तासु, त्यो जलमा हैन, त्यो विशाल अगाध जल राशिमा सहस्र परिवत्सरान् अबाध्से, हजारौं वर्षसम्म चाहिँ भगवान के गर्नुभयो? रहनुभयो, बस्नुभयो। अनि पुरुषोद्भवा यदा आपः, परम पुरुष परमात्माबाट सृष्टि गरिएको जो आप जल छ त्यसलाई के भन्यो? नार भनेर भन्यो, जललाई नार भन्यो। त्यही नार जलमा चाहिँ भगवान शयन गर्नुभएका कारणले भगवानको नाम के भयो? नारायण नाम, नारायण भनेर नाम रहन गयो। नारम जलम तद अयनम वासस्थानम यस्य भन्दा नारायण, जसको जल नै वासस्थान छ उहाँ नै के हुनुभयो? नारायण हुनुभयो। क्षीर सागरमा आफ्नो वासस्थान बनाउनु भएका कारणले भगवानलाई नारायण भनियो। द्रव्यम कर्म च कालश्च स्वभावो जीव एव च यदनुग्रहत सन्ति न सन्ति यदुपेक्षया। यदनुग्रहत, जो भगवानका अनुग्रहद्वारा, द्रव्यम भनेका पृथ्वी जल तेज वायु आकाश आदि पञ्चमहाभूत, कर्म गमन उत्क्षेपण अपक्षेपण प्रसर्पण आदि कर्महरू छन् नि, यी कर्महरू। अनि कालश्च भनेको समय, स्वभाव भइगयो। अनि जीव एव च, जीव चराचर जगतका जति पनि प्राणीहरू छन् ती सबै भगवानका अनुग्रहमा नै के छन्? शान्ति छन्। जतिखेर भगवानको उपेक्षा हुन्छ, यद उपेक्षया, भगवानको उपेक्षा जतिखेर हुन्छ त्यतिखेर न शान्ति, ती सबैको अस्तित्व छैन। जबसम्म भगवानको अपेक्षा हुन्छ तबसम्म सारा संसार रहन्छ। जब भगवानको उपेक्षा हुन्छ तब केही पनि रहनेवाला छैन। बताउँदै हुनुहुन्छ एको नानात्वमन्विच्छन् योगतल्पात् समोत्थितः वीर्यं हिरण्मयं देवो मायया व्यसृजत् त्रिधा। योगतल्पात्, योग निद्राबाट, अब भगवान अगाध जल राशिमा शयन गर्नुभएको छ हैन त, सहस्र परिवत्सरान् तासु आसीत् भन्यो नि त, हजारौं वर्षसम्म भगवान त्यो अगाध जल राशिमा के गर्नुभयो? शयन गर्नुभयो। योग तल्पात, योग निद्रामा शयन गर्नुभएका भगवान समुत्थितः, जब निद्राबाट बिउजनुभयो के भयो भगवानलाई भन्दा एको नानात्वम अन्विच्छन्, एको हम बहुश्याम, म एक छु धेरै हुनु पर्यो भनेर यस्तो इच्छा भयो भगवानलाई। एकः नानात्वम अन्विच्छन्। अब त्यो भइसकेपछि भगवानले के गर्नुभयो भन्दा हिरण्मयम देवः, भगवानले हिरण्मयम वीर्यम, आफ्नो हिरण्मय त्यो ब्रह्माण्ड कोषलाई चाहिँ के गर्नुभयो?
त्रिधा व्यसृज 3 भागमा विभाजन गर्नुभयो। एउटा ब्रह्माण्डको 3 भागमा विभाजन गर्नुभयो। अब के छन् त ती 3 भाग भन्दा अधिदैवमथाध्यात्म मदिभूतमिति प्रभुः यथैकं पौरुषं वीर्यं त्रिधा भिद्यत तत्शृणु। 3 भागमा अधिदैवम अध्यात्मम अधिभूतम इति यथा एकम पौरुषम वीर्यम त्रिधा भिद्यत तत्शृणु। यसरी आध्यात्मिक आदिदैविक आदि भौतिक 3 भागमा विभाजन गर्नुभयो। जसरी एक हिरण्मय आफ्नो ब्रह्माण्ड कोषलाई 3 भागमा विभाजन गर्नुभएको छ त्यो कुरा बताउँछु सुन्नुहोस् भनेर तत्शृणु भनेर यहाँ श्री शुकदेवजी महाराज भन्दै हुनुहुन्छ। अन्तः शरीर आकाशात् पुरुषस्य विचेष्टतः ऊर्जः स्वहो बलं जज्ञे ततः प्राणो महानसु। विचेष्टतः पुरुषस्य चेष्टा गर्दै हुनुहुन्छ भगवान। यस्ता चेष्टा गर्दै गर्नुभएका भगवान जो नारायण हुनुहुन्छ उहाँबाट पुरुषस्य भगवानका अन्तःशरीरे अन्तःकरण रूप आकाशात शून्यताबाट आकाश तत्त्वबाट के भयो भन्दा ओजः ओज भनेको इन्द्रिय शक्ति, सह भनेको मनको शक्ति र बलम भनेको शारीरिक शक्ति जज्ञे उत्पत्ति भए। मनको शक्ति संकल्प शक्ति भनौँ न, ओजः भनेको इन्द्रियको शक्ति र बलम शारीरिक शक्ति चाहिँ जज्ञे उत्पत्ति भए। ततः पुनः के भयो भन्दाखेरि महान असु भनेको ती तीनै शक्तिहरूलाई सञ्चालन गर्ने भएको प्राण प्राणवायु भनौँ न, प्राण जज्ञे उत्पत्ति भयो। हामीले आजको यो बसाइमा यहाँसम्मका अक्षरहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। यहाँदेखि अगाडि अब अर्को बसाइमा अवश्य पनि हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षालाई यहीँ हामीले विराम गऱ्यौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको